निर्वाचनको घोषणा मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण रह्यो साथीहरूसँग हामी छलफलमै छौँ कुराकानीमै छौँ आन्दोलनको कार्यक्रम घोषणा गरेर जाने अपेक्षा हामीले गरेका छैनौँ किनभने उहाँहरूसँग हाम्रो कमिटमेन्ट त संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएर चुनाव गर्ने भन्ने हो त्यसमा त अहिले हामी कायमै छौँ मूल कुरामा कायम भइसकेपछि उहाँहरूले त्यसो गर्नु चाहिँ युक्तिसङ्गत हुन्न भन्ने कुरो उहाँहरूले पनि बुझ्नु होला अब कसरी जाने भनेर केही स्ट्राटेजीहरू बनाउने भन्ने कुरा भयो पहाडमा गोलको अनुसार क्षेत्र निर्धारित हुनु पऱ्यो र तराईमा चाहिँ जनसङ्ख्याको आधारमा